इलाका खबर निरंतर खोज र खबरदारी। दर्शकवृन्द नमस्कार, तपाई इलाका खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हामी समसामयिक विषयमा तयार पारिएका विभिन्न घटनाक्रमहरूलाई जोड्दै विशेष सामग्री तपाईँहरूमाझ हामी पस्किने गर्दछौँ। दर्शकवृन्द, आज हामी एउटा तपाईँलाई दुःखद घटना हामी तपाईँको माझमा देखाउँदैछौँ। म्याग्दी जिल्लाको मराङ निवासी 24 वर्षीय रबिन बिक कुवेतमा दुर्घटनामा पर्नु भएको छ। दुर्घटनामा परेपश्चात उहाँको दुईवटै खुट्टा भाँचिएको छ। अहिले उहाँ उपचारको लागि हस्पिटलमा हुनुहुन्छ। उहाँको पारिवारिक अवस्था निकै नै कमजोर रहेको छ। मेरो बुढा चाहिँ रोजगारीको लागि विदेश जानुभएको हो। अहिले गएको चाहिँ 3 महिना भयो। अनि उहाँको गएको 3 महिना भयो, के अरे लाइसेन्स निकालेर काममा लगाएको जम्मा 10-15 दिन जति भएको थियो। उहाँ डेलिभरी पुऱ्याएर आउने क्रममा चाहिँ स्कर्पियो गाडीले चाहिँ हानेर दुइटै खुट्टा भाँचिएको छ। अनि अहिले चाहिँ उहाँ कुवेतको हस्पिटलमा उपचार गराउँदै हुनुहुन्छ। के नाम हो उहाँको? तपाईँ रबिन पिक। अनि पारिवारिक अवस्था कस्तो छ तपाईँहरूको? के छ? एकदमै नाजुकै छ। भर्खर भर्खर ऋण धन गरेर भर्खर भर्खर विदेश पठाएको, अब कमाउने मान्छे त्यस्तो भइसकेपछि सानो बच्चा छन्, 16-16 महिनाको भएर। अहिले कसरी चल्नु भएको छ परिवारमा? अहिले यति बिजी, घरबाट पनि तिरे छैन, घरमा पनि त्यस्तै छ। घरबेटीले त अब भाडा मागिराख्नु भयो, रासन पनि अब यतिन्जेल चाहिँ बुढा कमाउनु जानुभएछ भन्दै दोकानहरूमा, अब चिनेको दोकानहरूबाट लिउँदै खाँदै गरेको थियौँ। अब त अब उहाँहरूलाई पनि थाहा भयो यस्तो भइरहेछ भने चाहिँ अझ त दिँदा पनि दिनुहुन्न। अनि अब काममा जाऊँ भने त्यही सानो बच्चा छोडेर कहाँ जाने काममा? को को हुन्छ परिवारमा तपाईँहरू? परिवारमा त सबै हुनुहुन्छ। परिवार भन्नु पनि त्यस्तै हो। अहिले हामी यहाँ बस्नु भएको 3-4 वर्षै हुनुलायो। विदेश चाहिँ भर्खर जानुभएको 3 महिना भयो। मेरो बुढा चाहिँ पहिले हामी बस्नुहुन्थ्यो, त्यो फिका चाहिँ मेरो बुढाले बनाएको। उहाँका एक छोरा र एक छोरी श्रीमती बागलुङ बजारको एक घरमा भाडामा बस्नुहुन्छ। उहाँको पारिवारिक अवस्था निकै नाजुक छ। उहाँ विदेश गएको 2 महिनामै उहाँको एक्सिडेन्टमा दुईवटै खुट्टा गुमिसकेपछि अहिले उहाँको पारिवारिक अवस्था निकै नाजुक बनेको छ। उहाँको परिवार अहिले दुःखमा छ। र उहाँको पारिवारिक अवस्थाको कुरा गर्ने हो भने आर्थिक अवस्था पनि निकै कमजोर रहेको छ। उहाँ ऋणधन गरेर वैदेशिक रोजगारमा त जानुभयो, तर ऋणधन गरेको पैसा तिर्न नपाउँदै उहाँको दुःखद दुर्घटना भयो, जसको कारण अहिले परिवार मर्माहित भएको छ। र यस दुःखद घडीलाई केही आर्थिक सहयोग गर्छु भनेर आशिष परियार झिल्की हाल रोमानिया हुनुहुन्छ। उहाँले यस परिवारलाई करिब 9,000 बराबरको खाद्यान्न सहयोग गर्नुभएको छ। यो भिडियो हामी तपाईँलाई देखाउँदैछौँ। हामीले यो भिडियो देखाउनुको उद्देश्य एउटै मात्रै हो कि जहाँ दुःखमा परेकालाई अन्यले पनि सहयोग गर्न सक्नुहुनेछ भन्ने यो माध्यमको लागि मात्रै हामीले यो भिडियो तयार पारेका हौँ। तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।